नमस्कार। कार्यक्रम रोजगारीका कुरामा यहाँहरूलाई स्वागत छ। म सरोज दाहाल। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम रोजगारीका कुरा तपाईँले यो हो टेलिभिजन मार्फत हेर्दै आइराख्नु भएको छ। प्रत्येक शुक्रबार बिहान 7:30 बजे र प्रत्येक सोमबार बिहान 7:30 बजे। तपाईँहरूलाई थाहा नै छ, कार्यक्रम रोजगारीका कुरा विशेष गरी वैदेशिक रोजगारमा गएका श्रमिकहरूको लागि लक्षित पारी तयार पारेको कार्यक्रम हो। हामी यहाँ कहिले श्रमिकको कथा देखाउँछौँ, कहिले व्यथा देखाउँछौँ, कहिले सफलता र कहिले सङ्घर्षको कुराकानीहरूलाई उजागर गर्छौँ, कहिले नियामक निकायका प्रतिनिधिलाई बोलाइ श्रमिकको पक्षमा रहेर सवाल जवाफ गर्छौँ। आज हामीसँग एकजना व्यवसायी हुनुहुन्छ, म्यान पावर व्यवसायी हुनुहुन्छ। विगत लामो समयदेखि यही क्षेत्रमा काम गरिराख्नु भएको, झन् झन् उहाँको 2 दशकको अनुभव छ। उहाँ आफै पनि कुनै समय वैदेशिक रोजगारमा तल्लीन हुनुहुन्थ्यो। यही क्षेत्रलाई सुधारौँ, यही क्षेत्रमा केही गरौँ, यही क्षेत्रमा नै अलिकति आफ्नो अनुभव र योगदान दिउँ भन्ने हेतुले उहाँ लामो समयदेखि यसैमा हुनुहुन्छ। आज हामी व्यवसायका समस्या सुन्नेछौँ, श्रमिकको अवस्था कस्तो छ त्यसको बारेमा जान्नेछौँ र विशेष गरी हामीले विगत लामो समयदेखि गल्फ र मलेसियामा मात्र आफ्ना श्रमिकहरू, नेपाली श्रमिकहरू पठाइरहेको खण्डमा अन्य साउथ इस्ट एसियाका देशहरूले युरोपमा पनि आफ्ना श्रमिकहरू पठाउनलाई पहल गरिरहेको र पठाइरहेको अवस्थामा नेपाली श्रमिकहरूको बजार युरोपमा के कस्तो छ उहाँसँग थोर बहुत अनुभव पनि छ, त्यो पनि सुन्नेछौँ। उहाँ हुनुहुन्छ जब्स ग्लोबलका म्यानेजिङ डाइरेक्टर चन्द्र सिंह एडाई। आउनुहोस्, आजका मेरा अतिथि चन्द्र सरलाई स्वागत गरौँ। सर, स्वागत छ। थ्याङ्क यू, धन्यवाद। सर, आजको मेन कुरा चाहिँ कहाँबाट सुरु गरौँ भन्दाखेरि चाहिँ कोभिड पछाडिको म्यान पावर व्यवसाय अहिले कस्तो अवस्थामा छ, त्यहाँबाट सुरु गरौँ सर। अब कोभिडले चाहिँ गर्दाखेरि थुप्रो युवाहरूलाई, रोजगार भएका युवाहरूलाई पनि बेरोजगार बनायो। त्यसपछि विश्वको इकोनोमिक क्राइसिस भइरहेछ। त्यो भएको हुनाले चाहिँ धेरै त्यस्तो रोजगार नयाँ चाहिँ सृजनाहरू कमै छ। अब चाहिँ हुन सक्ने सम्भावना मैले चाहिँ देखिरहेको छु। अब बजार बिस्तारै खुल्दैछ। नेपाली बजार त टोटल्ली खोलिसक्यो। अहिले पनि कयौँ देशहरूमा चाहिँ क्वारेन्टिन बस्नुपर्ने यो धेरैवटा समस्याहरू अहिले पनि छ। हजुर हजुर। गल्फ र मलेसियाको रोजगारीको बाटो चाहिँ खुल्दैछ कि पूर्ण रूपले खुलिसक्यो? अब पूर्ण रूपले हामी खुलिसक्यो भन्ने अवस्था छैनौँ, तर गल्फमा चाहिँ खुलिरहेको छ, मलेसियामा चाहिँ छैन। अब साइड खुल्ला। कहाँनिर अड्किराखेको छ? यो सरकारी लेभलबाटै अड्किराखेको हो? मैले चाहिँ बुझेअनुसार चाहिँ नेपाल सरकार र मलेसिया गभर्मेन्टको बिचमा राम्रो सम्बन्ध नभएको कारणले गर्दाखेरि विगत 500 वर्षदेखि बन्द छ। सरकारले चाहिँ यसको लागि नेपाल एम्बेसीलाई चाहिँ डिमान्ड लेटर अटेस्टेडको जुन वातावरण छ त्यो खुलाउनु पर्यो र फेरि कुनै पनि नेपालको कन्सुलेटहरूमा, एम्बेसीमा भनेको समयमा चाहिँ अटेस्टेड नहुँदाखेरि थुप्रो चाहिँ कामहरूमा चाहिँ ढिलाइ भइरहेछ। माग जब बढ्छ त्यतिखेर हाम्रो सरकारको चासो घट्छ। जब चासो घट्छ तब सरकारको चाहिँ ले चाहिँ किन भएन भनेर क्वेसन गर्छ। यसमा डिमान्डले तर नेपालीहरूले चाहिँ रोजगारको सिर्जना बिस्तारै चाहिँ गाह्रो, अप्ठ्यारो भनेको चाहिँ झन्झटिलो चाहिँ नेपालको डकुमेन्टेसन प्रोसेस गाह्रो छ। त्यो भएको हुनाले चाहिँ अलिकति नेपालभन्दा चाहिँ मान्छेहरूले बढी इन्डियादेखि, श्रीलङ्कादेखि, बङ्गलादेशबाट, पाकिस्तानबाट लिएर उनीहरूलाई चाहिँ बढी प्राथमिकतामा चाहिँ लागिरहेछ। नेपालमा चाहिँ श्रमिक र व्यवसायीलाई यो डकुमेन्टेसन गर्नमा कस्ता कस्ता झन्झटिलाहरू छन्? अझै पनि धेरै कुरा त डिजिटाइज भइसक्यो। जस्तै श्रम स्वीकृतिको लागि अब अनलाइन प्रविधिमा गएको छ। मैले केही समय अगाडि हाम्रो वैदेशिक रोजगार विभागका महानिर्देशक शेषनारायण सरसँग पनि अन्तर्वार्ता गरेका छौँ। हामी बिस्तारै डिजिटलाइजेसन हुँदैछौँ, व्यवसाय र श्रमिकको हितमा राखेरै काम गर्दैछौँ भन्दै हुनुहुन्छ। अझै पनि के कस्ता मेजर समस्याहरू के छन् सर? सुन्नुहोस् कि डकुमेन्ट जो चाहिँ वैदेशिक रोजगारमा जाने श्रमिक र व्यवसायको लागि चाहिँ अप्ठ्यारो भइरहेको छ। अप्ठ्यारो त यसमा थुप्रो छ। पहिलो कुरो त कुनै पनि अनलाइन सिस्टमदेखि हुँदाखेरि भनेको समयमा डिमान्ड लेटर अटेस्टेड हुँदैन। डिमान्ड लेटर ढिलो हुन्छ। कतिपय कम्पनीले चाहिँ डकुमेन्टहरू देखाऊ, प्रोफाइलहरू देखाऊ, इन्टरभ्यूहरू ल्याउँछ, जोब अफर लेटरहरू दिन्छ। कतिपयले त मलाई चाहिँ 2 जना 4 जना पठाइहाल, छिटो गर भन्छ। अब डिमान्ड लेटर चाहिँ पछि आउने, भिसा पहिला आउने क्रम बढी छ। त्यस्तो ठाउँमा चाहिँ नेपालदेखि श्रमिक पठाउन झन् ढिलो, झन् कठिनाइ।
भइरहेको छ। यो एउटा त्यसले चाहिँ नेपालीलाई झन्झट पारिरहेको छ। दोस्रो चाहिँ प्रोफेसनल नमिलेको खण्डमा जुन कम्पनीको कोटा र डिमान्ड लेटरको कोटामा चाहिँ फरक परेमा चाहिँ धेरै झन्झटिलो छ। यसले गर्दाखेरि चाहिँ लाने कम्पनीले चाहिँ नेपालदेखि मान्छे लान धेरै अप्ठ्यारो मान्छ। लेबरहरू जस्तो इजी छ, किन्नर इजी छ, सिक्युरिटी गार्ड इजी छ। अरू जुन प्रोफेसनलहरू छ त्यसको चाहिँ कोटा र डिमान्ड मिलेन, प्रोफेसनल मिलेन, यसमा चाहिँ धेरै झन्झटिलो छ। विदेशमा रहेका जो रोजगारदाता कम्पनीहरू छन् उहाँहरूलाई चाहिँ नेपाल गभर्मेन्टको यो लेबर ल अथवा चाहिँ यहाँको प्रशासनिक कामले पनि झन्झटिलो बनाएको छ। तपाईले विदेशमा गएर कुनै पनि कम्पनीको मालिकलाई सोध्नुहोस्, नेपाल एम्बेसीले हजुरले ल्याएको डकुमेन्ट कति पटकमा अतिस्थित गर्यो भनेर क्वेसन गर्नुहोस्, 3 पटकभन्दा पहिला त कहिले पनि गरेको कोही रेकर्डै छैन। मैले केही समय अगाडि कतार र दुबईका केही व्यवसायीहरू जो यो नेपाल आएका थिए उनीहरूलाई पनि अन्तर्वार्ता गरेका थिएँ। अरू नेपाली कामदार हाम्रो लागि अति नै उत्कृष्ट छ, उहाँहरू काम पनि इमान्दार साथ गर्नुहुन्छ, तर तपाईँहरूको गभर्मेन्टले हामीलाई यहाँबाट कामदार नलैजाओस् जसरी परिबन्धमा पार्छ भनेर त भन्नुभएको थियो। सत्य हो, एकदम डकुमेन्टेसनको प्रोसेस धेरै गाह्रो छ, झन्झटिलो छ। यो त्यति सजिलो छैन। किन भन्दाखेरि त्यो सानो सानो कुरामा चाहिँ सबै ठाउँमा सिटिङ हुन्छ। पैसा दियो छिटो काम, दिएन ढिलो काम। त्यो भएको हुनाले चाहिँ यो गभर्मेन्टको जुन प्रोसेस झन्झटिलो छ, एउटा कुरा। दोस्रो कुरा, हाम्रो नेपालीहरू पनि कस्तो छ भन्दाखेरि प्रोफेसनल कम छ, स्किल छैन। नेपालमा मैले 5% मान्छे पनि स्किल भेटेको छैन। 95% कस्तो छ भन्दाखेरि अनस्किल छ। उसलाई छिटो जानु छ, उसलाई चाहिँ जस्तो सुकै हालतमा विदेश जानु छ, पैसा कमाउनु छ। जो स्किल छ, स्किल मान्छे हामीले चाहिँ पठायो भने देशमा रिमिट्यान्स भित्रिन्छ। कसैले महिनाको 1 लाख कमाउँछ, 1.5 लाख कमाउँछ, 2 लाख कमाउँछ। अनस्किलले चाहिँ 4-5 जना हजुरले पठाउनु र स्किल 1 जना पठाउनु उस्तै हो। त्यसले चाहिँ देशलाई पनि फाइदा छैन, जाने मान्छेलाई पनि फाइदा छैन। सरकारले चाहिँ यस्तो कुरामा कुनै ध्यान दिएकै छैन। तपाईँले अहिले एउटा डरलाग्दो तथ्याङ्क के दिनुभयो भने 5% मान्छे पनि स्किल छैनन् भनेर दिनुभयो होइन। सरकारले विभिन्न ठाउँबाट तालिम केन्द्रहरू जस्तै सिटिबिटीबाट प्रत्येक बजेट भाषणमा पनि वैदेशिक रोजगारबाट फर्केका अथवा जान लागेका तालिम केन्द्रहरू, प्रादेशिक स्तरमा पनि तालिम केन्द्रहरू खोल्ने र ती कुराहरूलाई चाहिँ अगाडि बढाएको देखिन्छ। तपाईँले भनिराख्नु भएको छ कि हामीले योग्य कामदारै पाउन सकिरहेको छैन भनेर भन्दै हुनुहुन्छ। छैन। म हजुरलाई के भन्छु भन्दाखेरि हाम्रो जुन एडुकेसन सिस्टम गलत छ। हाम्रो एडुकेसन सिस्टम कहाँनिर खराब छ म हजुरलाई भन्छु। हामीले चाहिँ 5, 6, 7 मा चाहिँ नैतिक सामाजिक शिक्षा पढाउन पर्ने, 8, 9 मा चाहिँ स्वास्थ्य शिक्षा पढाउन पर्ने, 10, 11, 12 मा चाहिँ फुड न्युट्रिसन पढाउन पर्ने। फुड न्युट्रिसन पढाएपछि मात्रै त्यसलाई चाहिँ होटल म्यानेजमेन्ट गर्छस् कि तिमी चाहिँ एमबिबिएस गर्छस् कि गर्नुहुन्छ कि जुन मेडिकल साइन्स पढ्नुहुन्छ कि। अब हाम्रो चाहिँ यहाँ पहिला बेचलर पढाइ हुन्छ, त्यसपछि मास्टरमा बल्ल ऊ पढाइ गर्छ। हामी कहाँनिर उल्टो छौँ भनेपछि हाम्रो कल्चरै उल्टो भइसकेको छ। बिहान हामी उठेर तन्न खाना पर्ने, बिहान चाहिँ 1 कप चिया खाएर हिँड्ने, बेलुकी चाहिँ सुत्ने बेलामा चाहिँ थुप्रो चाहिँ खाएर सुत्ने। हाम्रो सिस्टम ठ्याक्कै त्यस्तो छ। कुन समयमा कुन टेक्निकल पार्टहरू पढ्नुपर्छ भन्ने छैन। जुन पहिल्यै हुनुपर्ने त्यो लास्टमा छ, जो लास्टमा गर्नुपर्ने त्यो पहिला छ। त्यो भएर स्किल जुन छ, स्किलको मेथड गलत छ। तपाईँले अहिले यो भन्दै हुनुहुन्छ कि वैदेशिक रोजगारीको लागि मात्र नभएर देशकै लागि पनि हाम्रो शिक्षाको प्रणाली जुन खालको हुनुपर्ने थियो, देशको लागि योग्य कामदार जुन खालका युवाहरू उत्पादन गर्नुपर्ने थियो, त्यो हाम्रो शिक्षा प्रणालीले गर्दाखेरि धोका खाइरहेछ छ। म हजुर भन्छु अहिलेको समय भनेको कस्तो भन्दाखेरि अबको म हजुर भन्छु, म 1-2 एक्जाम्पल दिन्छु। प्लिज। अहिले हाम्रो चाहिँ के गर्छ भन्दाखेरि सप्तमको कोर्स डिप्लोमा इन नर्सिङ पढाउँछ। एसएलसी हुँदा बित्तिकै +2 नपढाएर डिप्लोमा पढाउँछ। डिप्लोमा पछि बेचलर पढ्न पर्ने, उनीहरूको त्यहीँ रोकियो।
हाई स्कुल भएन भने उनीहरू चाहिँ फर्दर उनीहरूको एडुकेसन हाई जान सक्दैन है। अहिले चाहिँ बेचलर अफ नर्सिङको यति माग छ दुनियाँमा, महिनाको 2 लाखदेखि 5 लाख रुपियाँ तलब, गल्फमै गयो भने मिनिमम 1 लाख भन्दाखेरि बढी तलब हुन्छ। नेपालमा नर्सै छैन, तर यहाँ नर्स 10,000 12,000मा चाहिँ काम गर्ने चाहिँ 80,000 नर्सहरू नेपालमा छ भन्छ, तर बिएससी नर्सिङ गरेको एकजना पनि मैले भेट्दैन। तपाईँ यसो सुन्नुहोस् कि यत्रो नेपालमा 10,000 12,000मा चाहिँ काम गरिरहेका छन् भने तपाईँ 10,000 12,000मा चाहिँ यो त नर्स पढेको मान्छे भुलेर बसोस् भन्न चाहनुहुन्छ कि जसले चाहिँ महिनाको 2-3 लाख कमाओस् भन्ने चाहनुहुन्छ? स्वाभाविक रूपमा राम्रो आर्जन गरोस् भन्ने। अब त्यो त एडुकेसन प्रणाली जो हाम्रो चाहिँ धेरै पछाडि गइसक्यो, उल्टो गइसक्यो। किनभने त्यो कुनै पनि ठाउँमा चाहिँ म्याच हुँदैन। हाम्रो कस्तो छ भन्दाखेरि 2, 3, 4 नपढिकन डाइरेक्ट 7, 8मा चाहिँ विद्यार्थीलाई भर्ना गरे जस्तो कोर्स छ हाम्रो। त्यसले हुँदाखेरि चाहिँ हाम्रो जुन रोजगार प्रणाली, इकोनोमिक प्रणाली, सरकारले चाहिँ यो सम्बन्धी चाहिँ सोचेकै छैन। अब सरकारले के ल्याउँछ भन्दाखेरि सहुलियत कर्जाको ऋण भनेर ल्याउँछ। गरिब मान्छेले पाउन त हुने खानेका जसले चाहिँ महिनाको कोर्सको चाहिँ 30 लाख 40 लाख 50 लाख तिरेर पछन् उनीहरूले चाहिँ सहुलियत कर्जाको भन्छ। जो गरिब छ उसले त पाउँदै भनेपछि उनीहरूको अब स्किल कहाँनिर हुन्छ, उनीहरूसँग प्लानिङ हुन्छ। प्लानिङ भए पो भविष्यमा राम्रो हुन्छ। घरको जग बोलियो भयो भने 50औं तला थप्दा पनि घर भत्किँदैन। जगै राम्रो भएन भने 5 तलामै घर भत्किन्छ। हाम्रो चाहिँ पढाइ यस्तो छ, स्कुलिङ नै त्यस्तो छ। त्यसो भए तपाईँ नै भनिदिनुहोस् त, तपाईँको अनुभवले के भन्छ? अब एजुकेसन सिस्टमलाई अहिले तत्कालको युगका त्यो फेर्न सक्ने अवस्थामा त छैन। स्किल म्यान पावर डेभलप गर्नलाई अरू विकल्पहरू के हुन सक्छन्? हामीले ट्रेनिङ सेन्टरहरू खोल्नुपर्छ कि सरकारले पोलिसी मेकिङमा चेन्ज गर्नुपर्छ कि अथवा अनिवार्य रूपमा विदेश जाँदाखेरि तालिम नलिकन जान पाइँदैन भन्ने एउटा अनिवार्य एउटा नियम लगाउन सकिन्छ कि के हुन सक्छ? मैले हजुरलाई चाहिँ अब दिन पर्दाखेरि कुनै पनि मान्छे भइसकेपछि उसलाई इङ्ग्लिस ल्याङ्ग्वेज चाहियो कम्पलसरी। दोस्रो बेसिक कम्प्युटर चाहियो। ऊ 10 पढ्नु भन्दाखेरि पहिले नै यो दुईटा कुरा चाहिँ उसँग भइसक्नुपर्छ। त्यसपछि जब ऊ कुनै पनि सब्जेक्ट पढ्छ त्यसको थ्योरी र प्र्याक्टिकल एकसाथमा हुन पर्यो। थ्योरी प्र्याक्टिकल एकसाथमा छैन, त्यो किताब पढेछ। एक्जाम्पल, म कुनै पनि इन्स्टिट्युटको विरोध गर्दैन। नेपाल कस्तो देश भयो भनेपछि सर्टिफिकेट किन्ने देश भइसक्यो। टियुले चाहिँ अब म हजुरलाई चाहिँ यो एडुकेसनको पार्ट फरक छ। टियुले चाहिँ आफ्नो एफिलिएसन दिँदैन। विदेशको यहाँ एफिलिएसन लिएर यहाँको सबै पैसा चाहिँ विदेशले जान्छ। नेपालदेखि 1 वर्षमा 5 अरबभन्दा बढी त यो एफिलिएसन र कागजको सर्टिफिकेट दिए बापत लिएर जान्छ। सरकारले के हेरेर बसेको छ तपाईँ भन्नुहोस् मलाई? नेपालकै एडुकेसनको एफिलिएसन दिएको भए के हुन्थ्यो? यहाँ चाहिँ सिङ्गापुरको यहाँ छ, मलेसियाको यहाँ छ, अस्ट्रेलियाको यहाँ छ, युकेको सर्टिफिकेट यहीँ पाउँछ, गल्ली गल्लीमा युरोपतिरको सर्टिफिकेट यहीँ पाउँछ। तपाईँ भन्नुहोस् त्यसको बल्लामा टियुले किन दिँदैन, केयुले किन दिँदैन, पूर्वाञ्चलले किन दिँदैन, पश्चिमाञ्चलले किन दिँदैन? उनीहरूको एफिलिएसन दिएर एडुकेसन सेक्टर चाहिँ हामीले अहिले पनि 20 वर्ष अगाडिको शिक्षा प्रणाली दिइरहेका छौँ। नयाँ लेटेस्ट प्रणालीको हामीले चाहिँ एडुकेसन दिएको छैन। विश्व एकतर्फ छ, विश्व एकतर्फ छ, हामी एकतर्फ छौँ। नेपालको जस्तो मेडिकल कलेज राम्रो दुनियाँमा कहीँ छैन। दुनियाँमा म हजुरलाई यो किन भन्दाखेरि जुन टियुमा पढाइ हुन्छ त्यो पढाइ विश्वमा कहीँ छैन। टियुको हाम्रो नेपालको जस्तो टिचिङको जस्तो पढाइ विश्वमा कहीँ छैन। तपाईँ जुनसुकै देशमा गएर बुझ्नुहोस्। हाम्रो टियुको जुन यहाँ पढाइ छ जुन यो एमबिबिएस गरेको थ्योरी प्र्याक्टिकल छ। थ्योरी प्र्याक्टिकल एकसाथमा चाहिँ जब लिएर जान्छ त्यसको भ्यालुबल एकदम राम्रो हुन्छ, रिपोर्ट पनि धेरै राम्रो हुन्छ। यदि नेपालले टियुको जस्तो पढाइ, टियुको भन्नाले चाहिँ मैले टिचिङको मात्रै कुरा गर्छु, अरू टियुको होइन है, टिचिङको जस्तो पढाइ, मेडिकल लाइनको जस्तो पढाइ प्रत्येक ठाउँमा गर्ने हो भने बल्ल हामी डेभलप हुन्छौँ। हाम्रो चाहिँ प्र्याक्टिकल छैन, थ्योरी छ प्र्याक्टिकल छैन। कुनै ठाउँमा प्र्याक्टिकल छ थ्योरी छैन।
यो दुवै चिजलाई हामी एकसाथमा लिएर जान सक्छौँ। हाम्रो सरकारको कमजोरी कहाँ छ म हजुर भन्छु। कम्प्युटर आउनेलाई इङ्ग्लिस आउँदैन, इङ्ग्लिस आउनेलाई काम आउँदैन, काम आउनेलाई इङ्ग्लिस आउँदैन, कम्प्युटर आउँदैन, तबसम्म पेपर वर्क भएन, जोब नलेज भएन ऊ अगाडि कहिले पनि बन्न सक्दैन। लेबरमा गयो भने 10 वर्षपछि के हो लेबर हो, क्लिनरमा गयो भने 10 वर्षपछि के हो क्लिनरै हो। र फेरि जो अलिकति पढेको छ उसलाई एकैपटक हाई एक्सपेक्टेड छ, उसँग प्लानिङ छैन, उसलाई चाहिँ के छ छिटो मिठो प्लानिङ बेगर हिँडेको मान्छे कहिले ठाउँमा पुग्दैन। हाम्रो एडुकेसन त्यस्तो छ। त्यो भएको हुनाले चाहिँ म एडुकेसन अब अहिले चन्द्र सर मैले यहीँनिर रोकेँ, फेरि पनि म तपाईँलाई त्यहीँनिर निरन्तरता जोड्न चाहन्छु। अहिले हाम्रो जो श्रमिकहरू, अब एउटा श्रमिक वैदेशिक रोजगारमा जानु पर्ने त ऊ रहरले जाँदैन, बाध्यताले जान्छ, या केही न केही समस्या परेपछि नै ऊ वैदेशिक रोजगारीको बाटो समात्ने हो। अहिले हामीले जो श्रमिक मलेसिया र गल्फमा पठाइराखेका छौँ, ती श्रमिकहरूबाट उनीहरूको आफ्नो जीवनमा र यो राष्ट्रमा र उनीहरूको आफ्नो व्यक्तिगत लाइफस्टाइलमै केही परिवर्तन आउने देख्नुहुन्छ कि यो एउटा निरन्तरता मात्र हो? नेपालको यो वैदेशिक रोजगारको जुन कार्यक्रम छ अझ पनि 20 वर्ष अटोमेटिक जान्छ, लम्बिन्छ। नेपालीहरू चाहिँ चाहे पनि नचाहे पनि सरकारले जुनसुकै खालका भिजन योजना कार्यक्रम ल्याए पनि जुनसुकै ल्याए पनि अटोमेटिक आजको 20 वर्षसम्म नन स्टप बिति जान्छन्। नेपालको इकोनोमिक डेभलप हुनलाई नेपाल सरकारले थुप्रो काम गर्नुपर्छ। अब जुन हामीले चाहिँ मान्छेहरू पठाइरहेका छौँ त्यो लेबरलाई चाहिँ हामी हल्का चाहिँ म्यासनको काम, प्लम्बरको काम, टाइल फिक्सरको काम, इलेक्ट्रिसियनको काम टेक्निक सिकाएर पठाएको भए एकजना बराबर 5,000 भए पनि बढी यो देशमा रिम्डेस आउँथ्यो। उसले त्यहाँ सिप सिक्थ्यो, त्यो सिप यहाँ आए पनि उसलाई काम लाग्थ्यो। अहिले चाहिँ म हजुर भन्छु इन्डियादेखि आएका यहाँका चाहिँ म्यासन कार्पेन्टरहरूले चाहिँ नेपालको 50% 80% भन्दा बढी घर बनाउने ठुल्ठुलो होटलहरूमा ठुल्ठुलो प्रोजेक्टहरूमा चाहिँ इन्डियाको मान्छेहरूले 30,000 देखि 50,000 यहीँ कमाइरहेछ। मेरो यो अफिस छ, मेरो अफिसमा चाहिँ मलाई चाहिँ कार्पेन्टर चाहियो, ढोका बिग्रो भने, पाइप बिग्रो भने चाहिँ मेसिन पानीले काम गरेन भने, प्लम्बर चाहियो भने नेपालमा मान्छे जो पाउन एकजनालाई बोलायो भने नि 1 घन्टाको चाहिँ ऊ काम गरेको छैन 2,000-3,000 माग्छ। तपाईँ भन्नुहोस् त यहाँ किन छैन? पैसा यहाँ जति पनि छ त्यो पैसालाई हामीले चाहिँ टिप्न जानेनौँ। हामी हाम्रो देशमा चाहिँ काम गर्दाखेरि लाज मान्छौँ, शरम मान्छौँ। विदेशमा गयो भने हामी जे पनि गर्छौँ भन्छौँ। रोजगार यहाँ सिर्जना हुने 1 लाख मान्छेलाई म 1 महिनामा यो ठाउँमा यो गरौँ भने रोजगार नेपालमा पाउँछ भन्छु। तर त्यो कन्सेप्ट यहाँ कसैले प्रयोगै गर्दैन। कन्सेप्ट प्रयोग हुन पर्यो। अहिले तपाईँले इन्डियाको कुरा गर्दै हुनुहुन्छ, इन्डिया चाहिँ नेपालबाट 6औं राष्ट्र हो जो बढी रेमिटेन्स भित्राउँछ लिगल्ली नेपाललाई। अब सुन्नुहोस्, मैले इन्डियामा महिनाको 5,000 आइसी खाने 12 घन्टा काम गर्ने थुप्रो मान्छेहरू भेटेको छु। उनीहरूको त बाध्यता हो। महिनाको 6-7 हजार खाएर चाहिँ 12 घन्टा काम गर्ने थुप्रो नेपालीहरू विभिन्न ठाउँहरूमा चाहिँ भेटेको छु मैले। यदि ती अलिकति स्किल भएका मान्छेलाई ल्याएर चाहिँ हल्का मोडिफाइङ गरेर गल्फमा पठाउनु भने तिनीहरूको तलब 50,000 भन्दाखेरि माथि हुन्छ। तपाईँलाई म भनौँ लिगल रूपमा नेपाल सरकारले म सिक्युरिटी गार्ड कुन देशलाई चाहियो म दिन्छु भनेर चाहिँ कमिटमेन्ट गर्ने हो भने महिनाको 1 लाख भन्दा बढी तलब त्यसले पाउँछ। तल्लो पनि तपाईँ भन्नुहोस् कि अलिकति राम्रो हुनु पर्यो, अलिकति इङ्ग्लिस गर्न पर्यो। प्रत्येक नेपालीलाई चाहिँ गाडीको लाइसेन्स हुनु पर्यो। गाडी लाइसेन्स बनाउन कति लाग्छ? 1 वर्ष, 2 वर्ष, 3 वर्ष। अहिलेको जमानामा गाडी हाँक्न आउँदैन, त्यसले चाहिँ देश हाँकिरहेछ भने कहाँदेखि डेभलप हुन्छ? ल भन्नुहोस्। आफ्नो एउटा चाहिँ गाडी चलाउन सकेन भने उसले अन बिजनेस गर्न सक्छ? भन्नुहोस् मलाई। ल भनेको समयमा कुनै ठाउँमा ऊ पङ्क्चुअल टाइममा पुग्न सक्दैन। उसलाई सबैको अरूको आवश्यकता पर्ने भयो। अरूको आवश्यकता पर्दा बित्तिकै ऊ आफ्नो समय कुनै पनि ठाउँमा चाहिँ दिन भ्याउँदैन। त्यो भएर मान्छेले +2 को सर्टिफिकेट दिनुभन्दा पहिला चाहिँ गाडीको लाइसेन्स दिनुपर्छ, बेसिक इङ्ग्लिस आउनुपर्छ, बेसिक कम्प्युटर आउनुपर्छ। यो सरकारले चाहिँ उनीहरूलाई चाहिँ दिन पर्यो। र उसको चाहिँ ऊ जस्तो कि म हजुरलाई एक्जाम्पल गर्छु, यहाँ आर्मीले नेपालमा 20 वर्ष काम गर्यो, उसँग गाडीको लाइसेन्स छैन, उसँग टेक्निकल पार्टहरू के छैन,
उसलाई चाहिँ सुन्नुहोस् कि ऊ यदि उसको स्किल अनुसार चाहिँ छ भने उसलाई यदि गाडीको लाइसेन्स दिएर बेसिक घरै बनाउने इक्जाम्पल दियो भने ऊ चाहिँ पेन्सन आयो भने म विदेश जान्छु भनेर भन्ने जो थिएन। किन ऊ विदेश जान्छु भन्छ? रोजगार नभएर। म हजुर भन्छु म 1 लाख अहिले पनि आर्मी पुलिसबाट निस्किए पछाडि सेक्युरिटी गार्डको लागि फेरि पेन्सन आउने भए पनि वैदेशिक रोजगारमा जानेको सङ्ख्या पनि ठुलो देखिन्छ। यसको रिजन, यसको कारण के हो? यसको रिजन भनेको जतिखेर उनीहरू चाहिँ पुलिस आर्मीमा हुन्छन् उनीहरू चाहिँ व्यावसायिक टेक्निकल पार्टहरू सिकाइदिन। बिजनेस कसरी गर्ने, टेक्निकल कामहरू कसरी गर्ने, तिमी यो भइसकेपछि तिमीले के गर्ने, यस्तो कुराहरू उनीहरूलाई सिकाएन। उनीहरूले त उही लौरो हान्ने, लौरो ठोक्ने, सल्लाह मान्ने भन्दा अरू काम सिकाउँदैन। सभ्य भाषा जो सिकाउँदैन, व्यवसायिक कामहरू सिकाइँदैन। सुन्नुहोस् कि व्यावसायिक र टेक्निकलहरू चाहिँ सिक्यो भने कमसेकम उसले आफ्नो बच्चालाई त ल है मैले यो ठाउँ गल्ती गरेको छु यसरी गर्छु। म हजुरलाई आज के भन्छु भन्दाखेरि कुनै पनि अनपढ मान्छे विदेशमा गयो भने लेबरकै काम गर्यो भने आउँदाखेरि चाहिँ उसले आफ्नो बच्चाको लागि म पढ्न सकेन मेरो बच्चा पढोस् भनेर एउटा चाहिँ ल्यापटप लिएर आएको हुन्छ हो, एउटा राम्रो किसिमको एउटा फोनहरू चाहिँ ल्याइदिएको हुन्छ। उसले त ती कुराहरू त्यहाँ गएर देख्यो नि। त्यो भएर चाहिँ जब कुनै पनि मान्छेहरू 1-2टा देशहरू घुम्छ उसले धेरै कुराहरू बुझ्छ है। जो मान्छे यहाँ छ त्यसले चाहिँ के पनि बुझ्दैन। जब हजुरले चाहिँ विदेश जानुहुन्छ तब देशको माया लाग्छ, तब फ्यामिलीको माया बढी लाग्छ। यहीँ भयो भने त्यसलाई चाहिँ देशको माया पनि कम हुन्छ, फ्यामिली माया पनि कम हुन्छ, मैले बुझेको। अब हामीले अलिकति यो सिपको विषयमा पनि कुरा गऱ्यौँ, श्रमिकका विषयमा पनि कुरा गऱ्यौँ होइन, व्यवसायीहरू सरकारी समस्याहरूको विषयमा पनि कुराकानी गऱ्यौँ। हजुर, हामी कति वर्षसम्म अझै तपाईँले अहिले भन्नुभयो कि 20औं वर्ष अझै वैदेशिक रोजगारमा जानुपर्ने जतासुकै स्किम सरकारले ल्याए पनि रोकिनेवाला छैन नि युवाहरू? छैन। यसको कारण के हो सर? कारण यो सरकार भनिराखेको छ कि सर्टिफिकेट राखेर यहीँ रोजगार पाइन्छ, सफ्ट लोन पाइन्छ, यो पाइन्छ, त्यो पाइन्छ। यस्तो पनि देखियो कि 5 वर्ष विदेश बसेर आएका युवाहरू फेरि विदेश जान तल्लीन भइरहेका छन्। बाध्यता यसलाई रोक्नलाई के गर्न सकिन्छ अथवा रोक्नै सकिँदैन? यो हामी रोक्न सक्छौँ, असम्भव के छैन, सबै सम्भव छ। तर यहाँ पोजिटिभ एटिट्युड छैन। पहिलो कुरो त विदेशमा गएको मान्छे नेपाल आउँदा बित्तिकै म कम्पनी खोल्छु भने उसले यहाँको डकुमेन्टेसन तयार पार्ने उसलाई गाह्रो हुन्छ, काम गर्ने उसलाई महसुस कुनै पनि ठाउँमा चाहिँ सेफ्टी फिल हुँदैन, यहाँको मेथडै उसलाई थाहा हुँदैन। त्यसपछि उसको बिजनेस फाइदैन, डुब्दै जान्छ। अनि योभन्दा राम्रो म विदेशी जान्छु भन्छ। त्यसलाई चाहिँ गाइडलाइन्स मेथडहरू कम छ नेपालमा, सपोर्ट छैन। जस्तो इक्जाम्पल म भन्छु, मले 2 करोड धरोटी नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ 50 लाख क्यास डिपोजिट राखेको छु, मैले 1 रुपियाँको ब्याज पाउँदैन। नेपाल सरकारले आज मैले यो काम गरेको 10 वर्ष भयो, 10 वर्षमा एकपटक पनि तपाईँ आउनुहोस्, तपाईँको समस्या के छ, श्रम मन्त्रालयले चाहिँ क्वेसन गरेको रेकर्ड छैन। तपाईँहरू बिजनेसमा यसरी गर्नुहोस् भनेर चाहिँ विभिन्न प्रोफेसरहरू ल्याएर तपाईँहरूले चाहिँ ह्युमन रिसोर्स, मेन पावर भनेको ह्युमन रिसोर्स हो, जसले चाहिँ मान्छेहरूलाई ट्रेनिङ गराएर सिकाएर चाहिँ जोब दिन्छ, विभिन्न ठाउँदेखि खोजेर रोजगार दिन्छ। भनेपछि उनीहरूले चाहिँ ट्रेनिङ दिएको खै समस्या कुन कुन ठाउँमा छ, यसलाई सोल्भ कसरी गर्ने भनेको आजसम्म एउटा मिटिङ राखेको रेकर्ड छैन। तपाईँ भन्नुहोस्, जुन प्रत्येक महिना जहाँ 50औं लाख रुपियाँ तपाईँले राख्नुहुन्छ, 2 करोड रुपियाँ धरोटी देखाउनुहुन्छ, त्यो देशमा व्यवसायीलाई यो राज्यले हेर्दैन भने युवा कसरी बस्छन् भन्न खोज्नुभएको? सुन्नुहोस् कि मैले यत्रो पैसा ट्याक्स तिरेर उ गरेर त मलाई एक दिन सरकारले चाहिँ बोलाएर तिम्रो चालचलन के छ भनेर बोलाउँदैन। म श्रम मन्त्रालयमा चाहिँ गयो भने मान्छेको पनि व्यवहार गर्दैन, मेन पावरको मालिक चोरा यस्तो गर्छ, त्यसले मलाई के शिक्षा दिने, त्यसले मलाई चाहिँ बाटो देखाउने। न त समस्या न त प्लानिङ गाइड्सहरू हुन पर्यो, त्यो गाइड पनि छैन, प्लानिङ छैन। भनेपछि जसलाई सरकारले चाहिँ 3 लाख 5 लाख रुपियाँ दिन्छ, अब त्यो 5 लाख दिनुभन्दा पहिले नै 6 महिनाको ब्याज तिर भन्छ, पैसा दिन पाएन। त्यो कारणले गर्दाखेरि युवाहरू यहाँ रोकिने अवस्थामा छैनन्। सुन्नुहोस् कि गाह्रो छ, यहाँको चाहिँ मेथड प्रणाली नै धेरै गाह्रो छ, घुमाउरो छ त्यो।
अब अन्तिममा छ सर, कुराकानी धेरै लामो गर्नुपर्ने थियो, समय एकदमै छोटो छ। मलाई छोटोमा तपाईँको अनुभव अलिकति सेयर गरिदिनु होला। 20औं वर्षदेखि 30औं वर्षदेखि हामीले गल्फ र मलेसियामा मात्र नेपाली श्रमिकहरूलाई पठाइरहेका छौँ। के हाम्रा श्रमिकहरू युरोपका लागि पनि योग्य छन्, अथवा हाम्रा श्रमिकहरू कहिलेकाहीँ श्रम मन्त्रीले भनेको सुनिन्छ 10औं हजारको सङ्ख्यामा चाहिँ युकेबाट नर्सको डिमान्ड आउँदैछ, कहिलेकाहीँ सुनिन्छ जापान सरकारले चाहिँ लाखौँ नेपाली युवालाई लाँदैछ भनेर। यस्ता यस्ता समाचारहरू बेला बेलामा आइरहेका छन्। के हुन्छ सर, यो के भइरहेको छ, अथवा तपाईँले पाउनुभएको सूचना के छ, अथवा मेन कुरा हाम्रा श्रमिकहरू युरोप पठाउनु उपयुक्त छ कि छैन, के छ तपाईँको अनुभव छोटोमा सर? छोटोमा मैले हजुरलाई भन्न पर्दाखेरि कुनै पनि मान्छे स्किल छ भने त्यसलाई चाहिँ विश्वले वेलकम गर्छ, सबैले स्वागत गर्छ। कुनै पनि मान्छेले मलाई चाहिँ फाइदा गरेर दिन्छ भने मैले उसलाई बढी पैसा दिएर बढी तलब दिएर स्वागत गर्छु। यदि फाइदै दिँदिनँ भने मैले उसलाई चाहिँ स्वागत गर्नु आवश्यक छैन। नेपाली कामदारहरू चाहिँ इमान्दार छन्, स्किल छैन। युरोपमा जति पनि मान्छे, यदि हजुर चाहिँ कम्प्युटरको आइटी भन्नुहोस्, उसलाई चाहिँ महिनाको 2 लाख जसले पनि दिन्छ। नेपालमा आइटी खोज्यो भने मान्छे पाउँदैन, नर्स चाहियो भने मान्छे पाउँदैन है। अब तपाईँले चाहिँ इजरायलकै हेर्नुहोस्, इजरायलमा चाहिँ केयरगिभरको 1.5 लाख रुपियाँ हुन्छ। त्यहाँ सरकारले म आफै पठाउँछु भनौँ, कति पठायो ल भन्नुहोस्, मलाई पठाउनै सकेन। पहिला कुरो त सुन्नुहोस् है, म अहिले हजुरलाई के भन्छु भन्दाखेरि एक्जाम्पल मात्रै मैले दिएको। यदि कोही केटीहरू राम्रो छ, एकदम ट्यालेन्ट छ, मिस नेपाल भयो भने सबैले अफर गर्छ। त्यस्तै नेपालीहरू चाहिँ प्रत्येक मान्छेहरू चाहिँ क्यापेबल भयो भने विश्वले वेलकम गर्छ, युरोपले मात्र होइन, विश्वले। स्किल भएका मान्छेलाई जसरी पनि रोक्न सकिँदैन, अथवा हजुर कुनै गभर्मेन्टले पनि रोकेर पनि राख्न सक्दैन, ऊ वर्ल्ड वाइड मुभ हुन सक्छ। हजुर, जबसम्म स्किल हुन सक्दैन, सरकारले चाहेर पनि केही हुँदैन। हजुर, सक्दैन। त्यो अलिकति हाम्रो चाहिँ एडुकेसन प्रणालीमा चेन्ज गर्नुपर्छ, अलिकति कन्सेप्ट प्लानिङ भिजनहरू चेन्ज हुनुपर्छ, र अलिकति टेक्नोलोजीको पावरहरूलाई चाहिँ सरकारले चेन्ज गर्नुपर्छ। म हजुरलाई के भन्छु भनेपछि हामीले चाहिँ 1 लाख मान्छेलाई 1 महिनामै नेपालमै रोजगार दिन सक्छौँ। 1 महिनामा एक्जाम्पल म तपाईँलाई भन्छु, कृष्ण भिरले नेपाललाई त्यस्तो के फाइदा गरेछ? ढुङ्गा आउँछ, पल्टिन्छ, गाडी खस्छ, मान्छे मर्छ, फाइदा दिएको छैन। कृष्ण भिरलाई यदि हामी चाहिँ सिमेन्टको फ्याक्ट्री त्यहाँ 50वटा चाहिँ राखिदिने हो भने हामी सिमेन्ट 50% कममा चाहिँ सिमेन्ट पाउँछौँ। नेपालको बाटोघाटोमा पूर्वदेखि पश्चिमसम्म चाहिँ त्यो सिमेन्ट प्रयोग हुन्छ। हामी कृष्ण भिरलाई चाहिँ भोलि कृष्ण बजार बनाउन सक्छौँ। त्यहाँ 1 लाख मान्छे त एकै ठाउँमा रोजगार पाउँछन्। यस्तो किसिमको कन्सेप्ट र भिजनहरू ल्याउन पर्यो। जबसम्म स्किल हुँदैन तबसम्म प्रगति गर्न सकिँदैन। अलिकति कन्सेप्ट र भिजन पनि हुनु पर्यो नि। कन्सेप्ट र भिजन त कोहीसँग पनि छैन, न सरकारसँग छ, न पब्लिकसँग छ, न जनतासँग छ। 10 वर्षपछि म के गर्छु भन्ने एकजनाको सोचमा छैन। उही हावाहरूमा चाहिँ विदेश जान्छ, धनी दुःख पायो भन्छ, मलाई यस्तो भयो भन्छ, उस्तो भन्छ, उसँग भिजनै छैन, उसले जुन देश पठायो भने के फाइदा। हस्, आफ्नो महत्त्वपूर्ण विचार, सूचना, जानकारी र तपाईँको अनुभव साटिदिनु भयो। धेरै धेरै धन्यवाद। थ्याङ्क यू, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो चन्द्रसिंह हेडाई। आज हामीले विशेष गरी व्यवसायीले भोगिरहेका समस्याहरू, सरकारले गरिरहेको ढिलासुस्ती र नेपाली श्रमिकको समस्या र वैदेशिक रोजगारमा हामीले कस्ता खालका कुराहरूलाई बढी प्राथमिकता दिनुपर्छ, उहाँको विशेष जोड के रह्यो भन्दाखेरि जबसम्म हामीले सिकाइ अथवा स्किल ट्रेन वर्कर डेभलप गर्न सक्दैनौँ, न यो देशको डेभलपमेन्ट हुनसक्छ, यो देशको विकास हुनसक्छ, न त्यो श्रमिक अथवा आम नेपालीको जीवन स्तर उठ्न सक्छ भन्ने नै एउटा सारमा छलफल गऱ्यौँ। आजको लागि भने कार्यक्रम रोजगारीका कुराबाट मलाई बिदा दिनुहोस्। हामी अर्को एपिसोडमा भिन्न अतिथिका साथ, भिन्न विषयका साथ आउने नै छौँ। यो हो टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।